लापरवाही लगायत विभिन्न कारणले हुने गरेको सडक क्षेत्रको दुर्घटना नियन्त्रणमा जोड दिँदै मधेस प्रदेशको विभिन्न स्थानमा सडक सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। सडक सुरक्षा जीवन रक्षा भन्ने अभियान सञ्चालन गर्दै आएको ब्रह्म कुमारी राजयोग केन्द्र यातायात प्रभागको समन्वय र ब्रह्म कुमारी राजयोग सेवा केन्द्र राजविराजको आयोजनामा सडक क्षेत्रमा हुने दुर्घटना नियन्त्रणका विषयमा सरकारवालाहरूको सहभागितामा अन्तर्क्रिया गरिएको हो। सडक क्षेत्रको दुरावस्थाका कारण समेत सडक क्षेत्रमा दुर्घटनाहरू हुने गरेका छन् भने लापरवाही तरिकाले सवारी चलाइने, पैदल यात्रीले जथाभावी बाटो काट्ने लगायतका ट्राफिक नियम पालना नगरिँदा हुने दुर्घटनामा मानिसहरूले जीवन गुमाई रहेको तर्फ मध्यनजर गर्दै अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको ब्रह्मकुमारी राजयोग सेवा केन्द्र राजविराजकी प्रमुख भगवती दिदीले जानकारी दिइन्। अन्तर्क्रियामा बोल्दै मधेस प्रदेश सभा सदस्य सडक सुधार तथा दुर्घटना न्यूनीकरणको विषयमा प्रदेश सभामा आवाज उठाउने सतीश कुमार सिंहले बताएका छन्। पूर्व पश्चिम राजमार्गको 59 किलोमिटर सहित अन्य सडक खण्ड गरी 70 दैनिक जसो साना ठुला दुर्घटना हुने गरेको र दुर्घटनामा मानिसहरूले ज्यान समेत गुमाउने गरेको भन्दै दुर्घटना न्यूनीकरणमा सबैको चासो हुनुपर्ने कार्यक्रममा सहभागीहरूले जोड दिएका थिए। कार्यक्रममा राजविराजका ट्राफिक प्रहरी प्रमुख टेक बहादुर बस्नेतले जीवन अमूल्य रहेको छ, त्यसैले सवारी चलाउँदा सचेत भएर चलाउनु पर्ने बताएका छन्। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र यातायात प्रभागका प्रमुख गुणराज भाइजीले मानवीय लापरवाही, सडकको अवस्था, गाडीको अवस्था, रातिको समय जस्ता कारणहरूले सडक क्षेत्रमा दुर्घटना हुने गरेको पाइएको भन्दै दुर्घटना नियन्त्रणमा जोड दिँदै वीरगञ्ज, लाहान र जनकपुरमा पनि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले सडक सुरक्षा जीवन रक्षा राष्ट्रिय अभियान गरेको जानकारी गराएका छन्।